फाइनाइट स्टेट अटोमाटाको दुईटा टाइप डिएफए एनएफए को कन्स्ट्रक्सन हेऱ्यौँ, त्यसपछि डिएफए र एनएफए को इक्विभ्यालेन्स पनि हेऱ्यौँ होइन। एउटा एनएफएलाई हामी कसरी डिएफएमा कन्भर्ट गर्न सक्छौँ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि अर्को चाहिँ डिएफएलाई मिनिमाइजेसन गरेर पनि हेऱ्यौँ। अब आज चाहिँ हामी नयाँ टपिक हेरिरहेको छौँ, विच इज इक्विभ्यालेन्स अफ रेगुलर ल्याङ्ग्वेज एन्ड फाइनाइट अटोमाटा। अब हामीले फाइनाइट हजुर त्यो अस्तिको क्वेसनको छ नि त्यो एसेसमेन्टको वाला क्वेसन नम्बर 3 कि के अरे त्यो एकचोटि फेरि भनिदिनु न, त्यसको त्यो Q3 वाला Q4 वाला अलिक बुझेन जस्तो भयो क्या। त्यो मैले त्यसको कपी चेक गर्दाखेरि त्यहाँ भएको मिस्टेक त मैले हुन त लेख्नु त त्यही लेखिदिएको थिएँ। सबैको त चेक गरेर आएको छैन सबैको चेक गरेर भ्याएको छैन मैले। थर्ड इयरको चेक गरेर भ्याएर तिमीहरूको चेक गरेँ, अनि हिजो आधीको मात्रै भ्याएको थिएँ मैले। जतिको भ्यायो उनीहरूको रिटर्न गरिदिएँ, तिमीहरूको आज गरेर पठाउँछु म। अब त्यो के सबैलाई प्रब्लम भयो भने नभए म यहाँ आजै डिस्कस गर्नुला नि त। क्वेसन चाहिँ के थियो भने कस धेरैले कतिले मिलाएकोले नि पछि फेरि कन्फ्युज भएर काटेर बिगारेको रहेछ क्या। क्वेसन चाहिँ के थियो भने बेला काटिदिउँ मैले, हामीसँग ल सबैले हेरौँ है। अनि त्यो डिएफए को डिजाइनमा पनि जम्मा म्याक्सिममले अब थाहा छैन मलाई सारेको हो कि के हो, दुईटा सोल्युसन पाएँ मैले। त्योभन्दा नयाँ भेरिएसन केही पाएन, विच वाज एउटा चाहिँ करेक्ट थियो, एउटा चाहिँ इनकरेक्ट थियो है। धेरैजनाले चाहिँ के गर्यो भने म पहिला त्यसको सोल्युसन भन्छु अनि मात्रै यसको भन्छु ल। सो त्यसमा चाहिँ के थियो भने क्वेसनले के भनेको थियो भने यु हेभ टु डिजाइन अ एफए जसको चाहिँ सेकेन्ड सिम्बल चाहिँ 0 हुनुपर्छ र फोर्थ सिम्बल चाहिँ 1 हुनुपर्छ मात्रै भन्यो। सिम्बलको लेन्थै 4वटा हुनुपर्छ भनेर त भनेको थिएन नि। सबैजनाले चाहिँ फोर्थ 1 इनपुट चाहिँ एक्सेप्ट गरेपछि बाँकी चाहिँ सबै एउटा डेड स्टेटमा पठाएको छ। क्वेसनले त त्यो काम पनि भनेको छ नि। क्वेसनले के भनेको थियो, डिजाइन अ एफए विच एक्सेप्ट्स द ल्याङ्ग्वेज सच द्याट W belongs to अथवा summation belongs to 0, 1 को क्लोजर such that second symbol of W is 0 र फोर्थ इनपुट इज 1 भनेर भनेको थियो। त्यसले भन्न खोजेको चाहिँ के हो भने तिमीले W चाहिँ कस्तो प्रकारको हुनु पर्यो त, चाहे त्यो 0बाट बिगिन होस् अथवा 1बाट बिगिन होस्, 0बाटै बिगिन भए पनि सेकेन्ड सिम्बल 0 हुनु पर्यो, त्यसपछि फेरि 0 भए पनि फरक परेन, फोर्थ सिम्बल 1 हुनु पर्यो, यतिमै एन्ड भए पनि भयो। अथवा के भन्छ 1 0 होइन 0 1 भए पनि भयो, 1 0 1 1 भए पनि भयो, 4वटा लेन्थको भए पनि भयो, तर 4वटै लेन्थको हुनुपर्छ भनेको छैन। सो 0 0 अनि 1 1 0 0 1 भए पनि एक्सेप्ट हुनु पर्यो क्या। सो तिमीहरूले चाहिँ के गरिरहेछौ भने थोरैले मिलाएको छ, धेरैले बिगारेको छ है। सो क्वेसनले भने अनुसार के हो भने पहिलो फेजमा 0 अथवा 1 जे आए पनि फरक पर्दैन भनेको छ। यो पोजिसनमा 0 आए नि हुन्छ, 1 आए नि हुन्छ। त्यो भएको कारणले गर्दा 0 र 1 दिएर अगाडि बढ्न पाइयो हो। तर हजुर स्क्रिन शेयर गर्नु भयो हो, देखिया छैन र? देखिया छैन म्याम। ल भयो, अहिले देखियो? अहिले आएन। अब क्वेसनले के भन्या हो भनेदेखि जस्तै फर्स्ट पोजिसन होइन, यो पोजिसनमा 0 आए पनि हुन्छ, 1 आए पनि हुन्छ, केही फरक पर्दैन। त्यही भएर इनिसियल स्टेटबाट 0 लिए पनि 1 लिए पनि अगाडि बढ्न पाइयो हो। भने यो सेकेन्ड पोजिसन चाहिँ जहिले पनि 0 नै हुनुपर्छ। सेकेन्ड पोजिसनमा 1 आउनु हुँदैन भनेपछि 1 आयो भने के गर्नु पर्यो, त्यही स्टेटमा बस्नु पर्यो या पछाडि फर्किनु पर्यो होइन। अगाडि बढ्ने कन्डिसन भने चाहिँ के हो त, सेकेन्ड स्टेटमा 0 आयो भने मात्रै अगाडि बढ्ने हो। भने थर्ड पोजिसनमा पनि 0 आओस् 1 आओस् सँग हामीलाई मतलबै छैन, किनभने थर्ड पोजिसनको लागि के पनि भनेको छैन हो। यहाँनिर हेर्छौँ भने थर्ड पोजिसनमा 0 आए पनि एक्सेप्ट हुन्छ, 1 आए पनि एक्सेप्ट हुन्छ। त्यही भएर 0 1 जेसुकै आए पनि हामी के गर्न सक्छौँ, अगाडि चाहिँ नै बढ्न सक्छौँ हो। सो मैले त्यसलाई के गरेँ त, 0 आए पनि 1 आए पनि हामी अगाडि बढ्यौँ, Q3मा गयौँ। अब फोर्थ पोजिसनको लागि चाहिँ भ्यालु जहिले पनि के हुनुपर्छ भने हो, 1 नै हुनुपर्छ, अरू भ्यालु हुनु हुँदैन। भनेपछि के हुनु पर्यो त, 1 हुँदा चाहिँ अगाडि बढ्न पर्यो, 0 आउँदा चाहिँ कि पछाडि धकेलिनु पर्यो या कि आफैमा बस्नु पर्यो। सो यो पोजिसनमा कहिले पनि 1 आउनु हुँदैन भन्ने थाहा भएको कारणले गर्दा यसलाई हामीले के गर्न सक्छौँ, कुनै एउटा डेड स्टेटमा पठाइदिन सक्छौँ। किनभने यो पोजिसनमा त कहिले पनि 0 आउनै हुँदैन नि त, स्ट्रिङकोले त त्यही भनेको छ। त्यही भएर यसलाई
यता पठाइदिउँ हैन। अब यहाँ पनि के छ भने 1 कहिले पनि आउँदै आउँदैन भन्ने छ, त्यो भएको कारणले यसलाई ई पठाइदिए पनि हुन्छ। तर सिन्स आउँदै आउँदैन भन्ने थाहा छ भने हामी के गरिदिन सक्छौँ त 1 लाई यता पठाइदिन्छौँ। यसको पोजिसनको लागि हामीसँग दुईटा अप्सन छ, तर बेटर वुड बी के हो त तलको अप्सन चुज गर्ने, किनभने त्यो पोजिसनमा कहिले पनि 1 आउँदै आउँदैन। त्यही भएर यसलाई चाहिँ म के गरिदिन्छु डेड स्टेटमै पठाइदिन्छु हो। अब कतिजनाले यहाँ के गरेछ डेड स्टेट बनाएछ, तर डेड स्टेटको लागि इनपुट कन्सिडरै गरेको छ, त्यसको पनि मैले 1 मार्क्स काट्दैछु है, किनभने इट इज अल्सो नेसेसरी, यो डिएफए हो। सो 0 आओस् 1 आओस् यहीँ पठाइदिनु पर्यो। अब फाइनल स्टेटमा धेरैले यहाँ गएर बिगारेछ। यो यदि मेरो फाइनल स्टेट हो भने जस्तै 0001 आयो भने एक्सेप्ट भयो पायो हैन, 1001 आयो भने पनि एक्सेप्ट भयो, 1011 आयो पनि एक्सेप्ट भयो। तर यो इनपुट स्ट्रिङ आयो भने त के हुनु पर्यो त धेरैले के गरिदिएको छ भने यहाँको 0 र 1 लाई पनि Q5 मा पठाइदिएछ। यहाँको 0 र 1 लाई Q5 मा पठाइदियो भने त Q5 बाट त बाहिर निस्किने ठाउँ नै छैन भने तिम्रो यो इनपुट स्ट्रिङ त कहिले पनि एक्सेप्ट हुँदैन। सो फोर्थ पोजिसनको 1 पछाडि फेरि तिमीसँग जे आए पनि तिमीलाई मतलब छैन, खालि के हो सेकेन्ड पोजिसन र फोर्थ पोजिसनको भ्यालु फिक्स छ। फोर्थ पोजिसनको 1 पछाडि तिम्रो भ्यालु जेसुकै आए पनि मतलब छैन, जत्रो लामो स्ट्रिङ भए पनि मतलब छैन, किनभने डब्लु हामीले के बनाउनु पर्ने हो 0 र 1 को क्लोजर बनाउनु पर्ने हो। भनेपछि त 0 र 1 को क्लोजरले त तिम्रो त 1000 लामो लेन्थको स्ट्रिङ पनि जेनेरेट गरिदिन सक्छ। भनेपछि यो फोर्थ 1 पछाडिको 0 र 1 जति आए पनि तिमीले यहीँ पठाइदियो भने के हुन्छ त जुनसुकै लेन्थको आए र जस्तोसुकै कम्बिनेसन आए पनि त्यो पनि एक्सेप्ट हुन्छ। धेरैले के गरिदियो भने यो 01 लाई यो डेड स्टेटमा पठाइदिएछ। सायद तिमीहरू कन्फ्युजन के कुरामा भयो होला त भन्दा सेकेन्ड र फोर्थ सिम्बलको कुरा गरे भएर 4वटा लेन्थको मात्रै स्ट्रिङ होला भन्ने सोच्यो होला, तर त्यो होइन। कसले हो मलाई त्यहाँ एक्जाममा सोल्युसन गर्ने बेलामा सोध्या पनि थियो, महेशले सोधे जस्तो लाग्छ, स्ट्रिङको लेन्थ त 4 होइन नि भनेर पनि सोधेको थियो। मैले होइन पनि भनेको थिएँ, तर तिमीहरूले त्यो ख्यालै गरेनछ है। जसले यो सोल्युसन गरेछ यो ठिक छ। यही सोल्युसन गर्नेमा पनि 2-3जनाले नै डेड स्टेटलाई इग्नोरै गर्दैछ, 0 र 1 यहाँ पठाएकै छैन। धेरैजनाको त्यो भएर मैले त्यहाँ नि मार्क्स काटेको छु। धेरै जस्तोको सोल्युसन भने चाहिँ Q4 को 0 र 1 लाई पनि डेड स्टेटमा पठाइदिएछ, विच इज रङ है। यो चाहिँ डिएफए को भयो। सबैजनालाई आफ्नो मिस्टेक थाहा भयो होला। क्वेसन नम्बर 4 लगभग सबैले मिलाएको छ, क्वेसन नम्बर 1 पनि सबैले नै मिलाएको छ। अब बाँकी रह्यो क्वेसन नम्बर 3 को कुरा है। यो बुझेको, यो क्वेसन नम्बर 2 हो। यो सोल्युसन बुझ्यो सबैले? बुझ्यो। अब चाहिँ बाँकी रह्यो सोल्युसन नम्बर क्वेसन नम्बर हाम्रो 3 है। क्वेसन नम्बर 3 म पहिला क्वेसन बनाउँछु। क्वेसन नम्बर 3 मा चाहिँ के थियो भने Q0 भयो, यसबाट ए लिएर Q1 मा गयो, त्यसपछि एमटी लिएर Q2 मा गयो, ए भयो। यो 1-2 जनाले मात्रै मिलाएको रहेछ, मैले अहिलेसम्म चेक गरेको कपीमा 1-2 जनाले मात्रै मिलाएको छ यो सोल्युसन। भयो पछि Q3 मा ए लिएर Q3 मा नि बसेको छ, अनि Q4 मा पनि गएको छ। धेरैले यसलाई कन्सिडर गर्न बिर्सेछ। बी गयो, त्यसपछि Q2 बाट पनि बी लिएर गएको छ हो। अब यो के हो इएनएफए हो। इएनएफए टु डिएफए कन्भर्जन गर्नु छ भने फर्स्ट स्टेप के हुने भयो त स्टेप 1 भनेको जहिले पनि हामी के गर्छौँ ई क्लोजर निकाल्छौँ। सो फर्स्टमा विल बिगिन फ्रम टेकिङ ई क्लोजर अफ Q0। अब Q0 को ई क्लोजर के हुन्छ तिमीहरू नै भन त मलाई। Q0 र Q2 Q0 र Q2 हैन, किनभने आफूमै Q0 को ई क्लोजर लिँदा Q0 आफै त आउने भइहाल्यो, इम्ट लिएर Q2 मा पनि गएको छ। त्यसपछि ई क्लोजर अफ Q1 लियो। Q1 को हेर त के छ, के हुन्छ ई क्लोजरको भ्यालु Q1 र Q4 Q1 र Q4 हैन, किनभने इम्टीले अब यो दुईटा भनेको हाम्रो लागि के भएको छ अहिलेसम्म नदेखिएको स्टेट थियो। सो यसलाई हामीले न्यू स्टेट भनेर मान्न सक्ने भयौँ है। अब सिमिलरली तिमी Q2 को ई क्लोजर लियो, के हुन्छ Q2 को ई क्लोजर
Q2 मात्रै, किनभने Q2 बाट इम्टी लिएर देयर इज नो ट्रान्जिसन्स है। त्यसपछि Q3 को लिऊ। Q3 को ई क्लोजर इज Q3 मात्रै है। अहिले हाम्रो इम्टी लिएर गएको ट्रान्जिसन मात्रै हामीले हेरेको छ, सो Q3 मात्रै हुने भयो। भने फाइनली Q4 को ई क्लोजर भने पनि के छ, देयर इज नो इम्टी लिएर ट्रान्जिसन, देयरफोर Q4 आफै हुने भयो है। फर्स्ट स्टेप यति नै हो, यहाँसम्म सबैको मिलेछ, कसैको प्रब्लम छैन। त्यसपछि सेकेन्ड स्टेपमा गएपछि चाहिँ अनि गडबड हुन थालेछ है। अब सेकेन्ड स्टेपमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामीले के भनेको थियो, विल ओन्ली कन्सिडर न्यू इनपुट भनेको थियो, अथवा सरी न्यू स्टेट भनेको थियो है। अब हामीलाई अगाडिकोबाट हेर्दाखेरि हामीसँग दुईटा नयाँ स्टेटहरू छन्, विच इज Q0, Q2 र अर्को चाहिँ Q1, Q4। सो यो दुईटामा मात्रै हामी अहिले चाहिँ यो स्टेपमा खास इनपुट पठाउने भनेको यो दुईटा स्टेटहरूमा हो। सो फर्स्टमा म के गर्छु त भन्दाखेरि Q0, Q2 मा ए भन्ने इनपुट पठाउँछु है। अब इनपुट पठाउँदा चाहिँ फेरि किनभने यो चाहिँ इएनएफए हो, हामीले के लिनुपर्ने हुन्छ, ई क्लोजर नै लिनुपर्ने हुन्छ। सो यसमा के गर्छौँ हामी, Q0 मा नि ए पठाउँछौँ र अर्को चाहिँ Q2 मा पनि ए पठाउँछौँ। ल अब त्यहाँनिर तिमीहरू डायग्राम हेरेर मलाई ट्रान्जिसन्सहरू भन त। ल Q0 मा ए पठाउँदा कता गएको छ हेर। Q1 मा Q0 मा ए पठाउँदा Q1 मा गएको छ हो। भने Q2 मा ए पठाउँदा कहीँ पनि गएको छैन, सो द्याट्स फाइन हैन। सो हामी के को क्लोजर लिन्छौँ, Q1 को ई क्लोजर चाहिँ नै लिन्छौँ। अब Q1 को ई क्लोजर भने अहिलेको डायग्राम हेर्दा Q1, Q4 हुन्छ हो। सो यो भनेको हामीले सायद अघि नै डिस्कभर गरिसकेको स्टेट हो। सो यो हाम्रो लागि के हो त, नयाँ स्टेट हो कि होइन त, हामीले त यो अघि नै देखिसक्यौँ। सो यो हाम्रो लागि पुरानो नै स्टेट भयो। त्यो त एनिवेज हामी के गर्थ्यौँ, अहिले इनपुट पठाएर हेर्छौँ नै। सो यसमा त हामीलाई केही समस्या भएन है। अब नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि यही Q0, Q2 भन्ने स्टेटमा बी पनि पठाएर हेर्छौँ। अघिकै प्रोसिजरबाट विल टेक ई क्लोजर। सो यसमा हामीले के गर्ने भयो त भन्दाखेरि तिम्रो Q0 मा पनि बी पठाइने भयो अनि Q2 मा पनि बी पठाइने भयो। ल अब डायग्राम क्लियरली हेरेर भन मलाई कता कता गएको छ। Q0 मा बी दिँदा कहाँ गएको छ हेर। Q0 मा बी भन्ने इनपुटै छैन हैन, 5 भयो। भने Q4 मा बी हेर त के छ, Q4 मा बी पठाउँदाखेरि हामी कहाँ गइरहेको छौँ भन्दाखेरि Q2 मा बी पठाउँदा हामी Q3 मा गइरहेको छौँ हैन। सो अब हामीले ई क्लोजर कसको लिनु पर्यो त, Q3 को ई क्लोजर लिनु पर्यो। अब Q3 को ई क्लोजर त के हो त, ऊ आफै हो भने चाहिँ Q3 आयो। अब मैले के भनेको थिएँ भने हामीले सेकेन्ड स्टेपमा इनपुट पठाएर यदि कुनै नयाँ स्टेट डिस्कभर गर्छौ भने त्यसलाई नि कन्सिडर गर्नुपर्छ है भनेर भनेको थिएँ। भने यहाँ Q3 भन्ने स्टेट आएको छ भने यसमा पनि इनपुट पठाउनुपर्छ के। धेरैले यो स्टेप चाहिँ स्किप गरिदिएको छ, Q3 मा इनपुटै पठाएको छ है। हजुर कन्टिन्यू नपठाएर पछाडि पठाउँदा पनि हुन्छ नि। पछाडि स्टेप 3 मा पठाउने। अब अहिले स्टेप 2 मा त हामीले स्टेप 1 बाट आएको स्टेटहरूलाई हेर्ने हो नि त हैन। सो अब यसलाई पनि हामीले नयाँ मानेर स्टेप 3 मा चाहिँ इनपुट पठाउनु पर्ने हुन्छ के, जुन चाहिँ धेरैले गरेको छैन। सो अब स्टेप 2 मै हानेको हामीले केलाई पठाउनु पर्छ, Q0, Q2, अर्को चाहिँ Q1, Q4। सो Q1, Q4 मा पनि पठाइ हेरौँ। सो Q1, Q4 मा चाहिँ ई क्लोजर अफ डेल Q1, A युनियन Q4, A। ल तिमीहरू मलाई भन त के आउँछ यहाँ सोलुसन। Q1 मा ए पठाउँदा कता गइरहेछ, हेर हेर डायग्राम हेर। Q1 मा ए पठाउँदा Q2 हो, Q4 मा ए पठाउँदा 5, नो वे टु गो। भने अब विल ह्याभ टु टेक ई क्लोजर अफ Q2। अब Q2 को ई क्लोजर लिऊ त के छ त्यहाँ,
Q2 बाट त देयर इज नो इम्प्टी ट्रान्जिसन भनेपछि Q2 आफै। सो यहाँ पनि के छ त हामीले Q2 भन्ने स्टेट डिस्कभर गर्यौं भने अब स्टेप 3 मा हामीले के गर्नुपर्छ Q2 लाई पनि चेक गर्नुपर्छ है। सो त्यो हामीले ध्यानमा राख्नु पर्यो। अब हामी के गर्छौं त भन्दा Q1, Q4 मा के पठाउँछौं B भन्ने इनपुट पठाउँछौं है। सो अब E क्लोजर del Q1, B युनियन Q4, B। सो यो गर्दाखेरि Q1 मा B पठाएर हेर Q1 मा B भन्ने इनपुट नै छैन हो। सो त्यो भएर 5 भयो। Q4 मा B पठाऊ कता गइराछ Q1 मा गइराछ। सो Q1 को E क्लोजर लिनु पर्यो तिमीले। Q1 को E क्लोजर के छ त अब त्यहाँ हेर त डायग्राममा के छ Q1 को E क्लोजर Q1 Q4 Q1 Q4। अब Q1 Q4 हामीले पहिला नदेखेको भए त यसलाई पनि हामीले नयाँ भन्नु मिल्थ्यो तर Q1 Q4 हामीले अलरेडी डिस्कभर गरिसकेका छ त्यो भएर यसलाई हामीले ओल्ड स्टेट नै भन्यो। सो स्टेप 2 बाट हाम्रो लागि नयाँ कुन कुन थियो एउटा Q3 भन्ने स्टेट छ अर्को चाहिँ के छ त Q2 भन्ने स्टेट छ भने स्टेप 3 मा हामी यो दुईटा स्टेटमा पनि इनपुट पठाएर हेर्छौं है। यहाँसम्म सबैले मिलाएको छ। यसपछिमा चाहिँ कसैले चाहिँ Q3 र Q2 लाई कन्सिडरै गरेको छैन हैन इनपुट दिएर पठाइरहेकै छैन। कसैले दिँदाखेरि पनि पछाडी ट्रान्जिसन लिँदाखेरि मिस्टेक गरेको छ है। कतिजनाको त्यो तिमीहरूले आफै थाहा पाइहाल्छौ त्यो म अहिले भनिदिन्छु। सो स्टेप 2 सम्म कसैलाई नि यहाँ प्रब्लम भएन यो सबैले नै मिलाएको छ यहाँसम्म। यहाँसम्म गरेकोहरूलाई मैले मार्क्स पनि त्यही अनुसार 2-3 मार्क्स पनि दिएको छु है यतिसम्म मिलेको भएको कारणले गर्दा। सो अब स्टेप 3 मा म के गर्छु Q3 र Q2 मा इनपुट पठाउँछु है। सो सुरुमा म के गर्छु त Q3 भन्ने स्टेटमा इनपुट पठाउँछु। अब यसको लागि पनि हामीले के लिनु पर्यो E क्लोजर नै लिनु पर्यो। सो के हुने भयो त E क्लोजर अफ के पठाउनु पर्यो डेल Q3, A हो। सो Q3 मा A पठाएर हेर के छ ट्रान्जिसन Q3 मा A पठाउँदा के भइराछ हेर त त्यहाँ कता गइराछ Q4 मा हो धेरैले यही मिस्टेक गरेछ। Q4 मा मात्रै गएको छ त राम्ररी हेर त डायग्राम Q3 र Q4 Q3 र Q4 मा गएको छ के धेरैले के गर्दैछ भने डाइरेक्ट Q4 मात्रै लेखेको छ के समस्या त्यहाँनिर भइरहेको छ। जसले कन्सिडर गरेछ नि यो Q3 र Q2 मा इनपुट दिएर पठाएको छ तिनीहरूले पनि यहाँ मिस्टेक गरेछ के Q3 मा हेर त ए लिँदा Q3 मा नि गइरहेछ Q4 मा नि गइरहेछ। सो सेटमा गइरहेछ। सो हामीले एउटा नयाँ स्टेट यहाँनिर डिस्कभर गर्छौं के। मैले अहिलेसम्म चेक गरेकोमा सायद कसैले पनि मिलाएको छैन कि एकजनाको मिलेछ कि जसलाई चाहिँ नाम ठ्याक्कै याद भएन। नत्र महेशले पनि यो बिगारेछ हैन महेश तिमीले पनि बिगारेछ है यो अगाडि Q2 छुट्याएर रहेछ म्याम मेरो। हो तिमीले पनि यता कता एउटा बिगारेको छ। सो यस्तो छ क्या यो ट्रान्जिसनले चाहिँ हामीलाई एउटा नयाँ हुन त अब यसैलाई नयाँ भन्न मिलेन E क्लोजर लिन पर्छ। सो E क्लोजर लिँदा हामी Q3 को पनि लिन्छौं Q4 को पनि लिन्छौं। Q3 को E क्लोजर इज Q3 इटसेल्फ Q4 को E क्लोजर इज Q4 इटसेल्फ। सो त्यो भएर हामीसँग एउटा नयाँ स्टेट चाहिँ यहाँ आउँछ नि यसलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। सबैको धेरै जस्तोको मिस्टेक भने यही नै छ है। भने अब यही Q3 मा B पनि पठाउनु पर्छ। त्यही भएर NFA हो ट्रान्जिसन्सहरु राम्ररी तिमीले केयरफुल्ली हेर्नुपर्ने हुन्छ कि एउटै इनपुट सिम्बलमा मल्टिपल ठाउँमा गइरहेको हुन सक्छ। त्यही भएर डायग्राम चाहिँ केयरफुल्ली अब्जर्भ गर्नु पर्यो। अब Q3 मा B पठाउँदा हेर त के भइराछ ट्रान्जिसन कहाँ गएको छ Q3 मा B पठाउँदा Q1 मा गएको छ। सो Q1 को E क्लोजर इज Q1 को E क्लोजर के छ Q1 र Q4 Q1, Q4। सो अब Q1, Q4 त हामीले अगाडि नै देखिसकेका हो। सो दिस विल बी एन ओल्ड स्टेट। अब सेकेन्ड स्टेपबाट अर्को नयाँ हामीले के पनि डिस्कभर गरेको थियो Q2 डिस्कभर गरेको थियो। सो Q2 मा पनि ट्रान्जिसन हेर्न पर्यो हामीले। सो E क्लोजर अफ डेल Q2, A गर्नु पर्यो हैन। सो Q2 मा A पठाउँदा कहाँ गएको छ हेर Q2 भन्ने स्टेटमा A भन्ने इनपुट छ त छैन भनेपछि दिस इज 5। सो E क्लोजर अफ 5 वुड बी 5 नै भयो। सो एउटा डेड स्टेट त आउने भए नै आउँछ नै हाम्रोमा है। सो Q2 मा B पठाऊ। सो E क्लोजर अफ
डेल कमा Q2 कमा B। ल Q2 मा B पठाउँदा कहाँ छ? के भएको छ? इज देयर एनी ट्रान्जिसन? Q2 मा B पठाउँदा Q3 Q3 मा गएको छ है। सो E closure of Q3 is Q3 itself. सो अब यो स्टेपबाट पनि हामीले हेर त यो एउटा नयाँ स्टेप पत्ता लगायौँ भनेपछि अब यसलाई पनि हामीले के गर्छौँ त स्टेप 4 मा चाहिँ इनपुट चाहिँ पठाएर हेर्छौँ है। सो धेरैले गरेको मिस्टेक भनेको चाहिँ मैले देखेँ म्याम तपाईँको साउन्डै आएको छैन। हो र हेलो आयो अघिदेखि बोलिरहेको छु कि म बोलिरहेको छु कोही बोल्दैन भन्छु। ल Q3 कमा Q4 भन्ने स्टेटमा A पठाउँदा हाम्रो के भयो त Q3 मा A पठाउँदा Q3 कमा Q4 मा गयो, Q4 मा A पठाउँदा empty मा गयो। सो देयरफोर के भयो हाम्रो Q3 कमा Q4 को E क्लोजर भनेको Q3 कमा Q4 इटसेल्फ नै हुने भयो भने B पठाउँदाखेरि चाहिँ Q3 मा B पठाउँदा नि Q1 मै गएको छ, Q4 मा B पठाउँदा नि Q1 मै गएको छ। सो हामीले E क्लोजर अफ Q1 मात्रै लिए पुग्यो हैन। भने E क्लोजर अफ Q1 के छ त त्यो डायग्राममा हेरेर भन त मलाई। Q1 कमा Q4 Q1 कमा Q4 विच इज एन ओल्ड स्टेट नै हो। अब यति सकिसक्दा बल्ल हाम्रो के भयो त हामीले कुनै पनि नयाँ स्टेटहरु डिस्कस फेरि गरेछ। हेलो के भयो त आयो म्याम अहिले चाहिँ आयो फेरि गइरहेछ। आयो आयो के भएछ नेटवर्कको इस्यु भयो होला।
ल यहाँसम्म पुग्दाखेरि चाहिँ अब हाम्रो सबै ट्रान्जिसन्सहरू सक्यो। अब हामी मात्रै के गर्छौँ त कुन स्टेट चाहिँ हाम्रो लागि हो, यो डिएफएमा कुन स्टेट हुनुपर्छ त्यसलाई हामी के गर्छौँ त अब समराइज गर्नतिर लाग्छौँ है। त्यो स्टेप 5 मा चाहिँ म के गर्छु त मेरो लागि स्टेटहरू छन् है। त्यो अब तिमीले एउटा ट्रान्जिसन ठुलो ट्रान्जिसन टेबल बनाए पनि हुन्छ, नभए चाहिँ डिरेक्टली हामीले के गर्न सक्छौँ त स्टेटहरूलाई मात्रै कन्सिडर गर्न पनि सक्छौँ। सो म के गर्छु भने ए भन्ने स्टेट चाहिँ के मान्छु त मसँग भएको पहिलो स्टेट Q0, Q2 है। बी भनेको चाहिँ म के मान्छु त Q1, Q4। सी भनेको चाहिँ म Q2, Q3 मान्छु। अब तिमीहरूले आफ्नो हिसाबले गर है। मेरो लागि डी भनेको Q2 र ई भनेको चाहिँ Q3, Q4। अब धेरैजनाले डायग्राम बनाउँदाखेरि चाहिँ यो 4वटा स्टेटहरू राखेको छ अनि एउटा डेड स्टेट राखेको छ, तर हुनुपर्ने चाहिँ डेड स्टेट शुद्ध इन्क्लुड गर्दाखेरि चाहिँ मलाई हाम्रो चाहिँ 6वटा स्टेटहरू चाहिँ हुनुपर्थ्यो है। सो अब म यो स्टेप 5 भयो। स्टेप 6 मा म के गर्छु, आई ड्र द ट्रान्जिसन टेबल। सो ट्रान्जिसन टेबलमा के छ त समेसन स्ल्यास डी र ए र बी भन्ने इनपुट छ भने ए बी सी डी र ई भयो हाम्रो लागि। हाम्रो इनिशियल स्टेट भनेको चाहिँ यो हो, किन त Q0 भन्ने हाम्रो इनिशियल स्टेट थियो। सो Q0 चाहिँ ए सँग छ हैन त। Q0 भनेको मसँग ए सँग छ। सो द्याट्स माई इनिशियल स्टेट भने मेरो फाइनल स्टेट के हो त Q4 हो मेरो फाइनल स्टेट भने जता जता Q4 छ त्यता तिमीले के गर्नु पर्यो त त्यसलाई फाइनल स्टेट बनाउनु पर्यो हो। अब हामी टेबल बनाउँछौँ। Q0, Q2 मा ए दिँदाखेरि बी भन्ने स्टेटमा गइरहेछ भने बी दिँदा सी। अब अगाडिकोबाट हेर्ने हामीले बनाएको टेबलहरूबाट यहाँ ट्रान्जिसन्सबाट हेर्नु पर्यो हामीले हैन। Q0, Q2 मा ए पठाउँदा Q1, Q4 मा गइरहेछ विच इज स्टेट बी र Q2 अनि बी पठाउँदाखेरि चाहिँ Q3 मा गइरहेछ। Q3 लाई चाहिँ मैले स्टेट सी मानेको छु है। सो त्यही भएर मेरो बी र सी भयो। मैले त्यही अकर्डिङली टेबल बनाएको छु। तिमीहरूले चाहिँ यहाँनिर सपोजिसन गर्दाखेरि फरक भयो भने टेबलमा भ्यालुहरू फरक हुने भयो, त्यति मात्रै भयो। सो बीमा ए पठाउँदा डीमा गएको छ, बी पठाउँदा बीमा गएको छ, सीमा ए पठाउँदा ई भन्ने स्टेटमा गएको छ, बी पठाउँदाखेरि बी नै भन्ने स्टेटमा गएको छ, डीमा चाहिँ ए पठाउँदा 5 भन्ने स्टेट देयर ट्रान्जिसन नै छैन। सो डेड स्टेटमा गयो। ईमा ए पठाउँदा आफैमा गयो, बी पठाउँदा चाहिँ बीमा गयो। अब फाइनल मेरो स्टेप 7 भने चाहिँ के भयो त ड्रइङ द ट्रान्जिसन डायग्राम। सो ट्रान्जिसन डायग्राममा चाहिँ मसँग मेरो इनिशियल स्टेट इज ए हैन। एमा ए लिएर बीमा गइरहेको छ विच इज माई वान अफ द फाइनल स्टेट्स हैन। त्यसपछि बी भन्ने एमा बी लिएर चाहिँ सी भन्ने स्टेटमा गइरहेछ, सीमा गएको छ। अब बीमा ए लिएर डीमा गएको छ, डी भन्ने स्टेटमा गएको छ। बीमा बी लिएर आफैमा बसेको छ हो। त्यसपछि आएर सीमा चाहिँ बी भन्ने इनपुटमा बी तिर लागेको छ भने ए भन्ने इनपुटमा चाहिँ ई तिर गइरहेछ वेयर ई इज माई अनदर फाइनल स्टेट हो। अब डीमा हेर्छौ भने ए लिएर कुनै पनि एउटा डेड स्टेटमा गइरहेको छ हो। डीमा बी लिएर सी तिर गइरहेको छ। अब ई को लागि ए लिएर आफैमा बसेको छ अनि बी लिएर चाहिँ यहाँ बी भन्ने स्टेटमा गएको छ। सो यसलाई म यहाँबाट तानेर यसरी जोड्छु, यो बी भयो भने डेड स्टेटमा चाहिँ ए र बी दुइटै जाने भयो। सो दिस इज योर फाइनल डिएफए। बुझ्यो अब? सबैले बुझेको हो यो? लास्टमा सपोज गरेको त्यो एबीसीडीहरु चाहिँ त्यो हामीले गर्दा गर्दै ई क्लोजर गर्दा नयाँ ट्रान्जिसन आएको वाला है। नयाँ आएको मात्रै लिइरहेको छ हामी। हेरौँ है, स्टेट 1 देखि स्टेप 1 मा यो दुईटा स्टेट नयाँ थियो हो। सो यो दुईटालाई लियौँ है।
त्यसपछि Q0, Q2 र Q1, Q4 भनेको A र B भनेको स्टेप 1 बाट आएको न्यू स्टेट्सहरु भयो हो। त्यसपछि अर्को भनेको चाहिँ C र D हेरौँ। C र D भनेको Q3 र Q2 थियो। सो स्टेप 2 मा नयाँ आएको भनेकै के हो? Q3 र Q2 मात्रै हो नि। Q1, Q4 त पहिल्यै आइसकेको थियो। सो नयाँ भनेको Q2 र Q3 भयो। त्यसलाई मैले C र D माने हो। भने स्टेप 3 मा चाहिँ नयाँ आएको भनेको Q3 र Q4 मात्रै हो। किनभने Q1, Q4 पनि अगाडिको स्टेपमै आइसक्यो। Q3 पनि अगाडिको स्टेपमै आइसक्यो। नयाँ भने Q3, Q4 आएको थियो। त्यसलाई चाहिँ मैले E मानिदिएँ। यसरी हामीले E क्लोजर लिँदा जुन जुन नयाँ स्टेटहरु हामी डिस्कभर गर्छौं फाइनल DFA मा हामी त्यही मात्रै राख्छौं है। बुझिन्छ? यस म्याम। अब यो स्टेप सो मैले जता जता न्यू भनेर लेखेको छु त्यही न्यू भनेर लेखेको 5 वटालाई मात्रै मैले पछाडी राखेको। अब तिमीले यहाँनिर यो भन्दा अगाडि यही के भन्छ यो स्टेटहरु राखेर Q0, Q2, Q1, Q4 भन्ने स्टेट नै राखेर पनि एउटा ट्रान्जिसन टेबल बनाएर अनि बल्ल सपोज गर्न नि सक्छौ अथवा डाइरेक्टली सपोज गरे पनि हुन्छ है। एउटा ट्रान्जिसन टेबल एक्स्ट्रा बनायो भने एउटा स्टेप मात्रै बढी जाने भयो तर कुरा चाहिँ सेम नै हो। ल अब चाहिँ गर्न सकिन्छ जस्तो क्वेशन आयो भने पनि। म्याम अनि Q4 मात्र पनि न्यू स्टेट हैन? Q4 मात्रै भनेर हामीले E क्लोजर लिँदाखेरि आएको छ र यहाँ जस्तै E क्लोजर लिँदा यता आएको भने चाहिँ न्यू स्टेट भन्न पाइन्थ्यो तर यहाँ आएको छैन नि त। हामीले यहाँनिर थियो नि स्टेप 1 मा यहाँ यस म्याम। यहाँबाट चाहिँ हामीले के भनेको छ अ सेट अफ स्टेट आयो भने मात्रै न्यू स्टेट हुन्छ भनेको छ। यहाँ त अ सेट अफ स्टेट आएको भने त यो दुईटा मात्रै हो नि त। अरु त सबै इन्डिभिजुअली आएको स्टेट हो। त्यही भएर त पछाडी सेकेन्ड स्टेपमा हामीले यो दुईटा स्टेपमा मात्रै इनपुट पठाएको नि। Q2 र Q3 मा किन पठाएको इनपुट भने Q0, Q2 भन्ने स्टेटमा B पठाउँदा Q3 मा रिच गरिदो रहेछ क्या। सो Q3 मा रिच गरिन्छ भने यो त अब हामीले त DFA बनाउन ला हो। DFA बनाउन लाछ भने त यदि कुनै स्टेट DFA मा छ भने त्यसमा त इनपुट पठाएको हुनै पर्छ नि त। DFA ले त त्यही भन्छ। NFA को भएको यदि मैले ENFA लाई फेरि NFA मा लगेको भए चाहिँ Q3 आए पनि मैले यहाँनिर इनपुट नपठाए पनि हुन्थ्यो। तर यो हामी त DFA बनाउन लागिरहेछौँ। DFA छ भने त त्यसको प्रत्येक स्टेटमा इनपुट त पठाएकै हुनुपर्छ। त्यही भएर चाहिँ यो Q3 र Q2 मा फेरि हामीले इनपुट पठाएको के। मानौ यहाँ Q3 नआएर Q4 आएको भए चाहिँ म यो स्टेप 3 मा Q3 को सट्टा Q4 मा इनपुट पठाउँथे है। अनि यहाँ अब Q3 नआएर अ सेट अफ स्टेट आएको भए जस्तै Q3, Q2 आएको भए Q3, Q2 त पहिला कहीँ पनि आएको छैन हामीले गर्दाखेरि त्यो नयाँ स्टेट हुन्थ्यो क्या। सो नयाँ भने चाहिँ हामीले कसरी मान्यौं त भन्दाखेरि पहिलो स्टेपमा चाहिँ E क्लोजर लिँदा अ सेट अफ स्टेट आयो भने त्यो नयाँ भयो हो। भने त्यो सेट अफ स्टेट जुन जुन नयाँ आएको छ त्यसलाई नेक्स्ट स्टेपमा इनपुट पठाउँदा हामी जुन जुन ठाउँमा रिच गर्छौं नि जस्तै Q1, Q4 मा नि रिच गरिन्छ। तर Q1, Q4 त अलरेडी स्टेप 1 बाट आइसक्यो हो। त्यही भएर यही नै इनपुट दिँदा भयो। अब यहाँ Q1, Q4 नआएर Q2, Q3 आएको भए त Q2, Q3 भनेको यहाँ अगाडि त हामीले देखाएको छैन भने अब स्टेप 3 मा म Q2, Q3 मा पनि इनपुट पठाउँथे के है। सो यहाँ अगाडिबाट आएको दुईटा स्टेप नयाँ स्टेटहरु मध्येमा Q0, Q2 मा A पठाउँदा Q1, Q4 मा गयो व्हिच इज अलरेडी ओल्ड स्टेट किनभने हामीले स्टेप 1 मा डिस्कभर गरिसक्यौं है। भने त्यही स्टेटमा B पठाउँदा चाहिँ Q3 मा रिच गरेको भएर चाहिँ यसलाई हामीले नयाँ स्टेट माने। सिमिलरली Q1, Q4 मा A पठाउँदा Q2 मा गयो त्यो भएर यसलाई नयाँ स्टेट माने। यो Q1 मा गएको भए Q1 लाई नयाँ स्टेट मान्थ्यौं क्या हामी है। अथवा यहाँबाट अ सेट अफ स्टेट Q0, Q1, Q2 भन्ने तीनटा स्टेट भएको सेट अफ स्टेट आएको भए त्यसलाई हामी नयाँ स्टेट भनेर मान्थ्यौं। भने B भन्ने इनपुट पठाउँदा चाहिँ Q1, Q4 मा गयो फेरि Q1, Q4 भनेको हामीले स्टेप 1 मै डिस्कभर गरिसक्यौं। त्यो भएर हाम्रो यो लागि यो ओल्ड स्टेट भयो। नयाँ चाहिँ Q2 र Q3 भयो। सो स्टेप 3 मा हामी Q2 र Q3 मा इनपुट पठायौं। अब Q3 र Q2 मा इनपुट पठाउँदाखेरि पनि मानौ न कुनै एउटा जस्तै Q3 मा A पठाउँदा Q4 मा मात्रै गएको भए फेरि हामीले Q4 मा पनि इनपुट लिएर हेर्न पर्ने हुन्थ्यो के है। सो स्टेप 2 मा जानको लागि चाहिँ स्टेप 1 को न्यू स्टेट हेर्ने हो। अनि स्टेप 3 मा जानको लागि स्टेप 2 को न्यू स्टेट हेर्ने के। त्यसरी चाहिँ हामी अगाडि बढ्दै जाने हो। यहाँ Q4 नआउनुको कारण चाहिँ स्टेप 1 मा पनि आएन त्यो कुरा। अ सेट अफ स्टेट आएन। स्टेप 1 मा चाहिँ अ सेट अफ स्टेट भयो भने मात्रै त्यो नयाँ स्टेट हुन्छ। अनि स्टेप 2 देखि जाँदाखेरि चाहिँ त्यो नयाँ सेटमा हामीले नयाँ स्टेटमा जुन हामीले इनपुट पठाएको छ त्यहाँबाट हामी जता जता रिच गर्छौं त्यो स्टेटहरुलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ है। अब बुझ्यो?
यस म्याम। ल सबैले म्याम बुझ्यो अब एकचोटि त्यो डायग्राम देखाइदिनुहोस् न त्यो लास्टको ए लास्टको चाहिँ हजुर ल त्यो कता गयो त्यो डी बाट सी मा गएको छ नि त्यो बी हो हैन र हजुर सी ए लेख्नु सरी भएको बी छ हो मैले सी लेखेछु बी हो यो बी नै हो ल अब अरु क्वेशन्सहरु चाहिँ मैले असाइनमेन्टमा हालेको छु तिमीहरूलाई म अब च्याप्टर 2 को असाइनमेन्ट चाहिँ म अहिले नै अपलोड गरिदिन्छु ताकि तिमीहरू अब अगाडि डिएफए एनएफएहरूको हैन क्वेशन्सहरु चाहिँ गर्दै गर अनि यसपछि हामीले अब आज जे पढाउने भनेको थियो त्यो त भ्याइएन यसपछिकोहरुको क्वेशन चाहिँ अब त्यही अनुसार पछि गर्दै जानु अहिले किनभने अब फेरि हाम्रो धेरै नै ढिलो भइसक्यो टाइम त्यो भएर म असाइनमेन्ट चाहिँ दिइहाल्छु तिमीहरू गर्दै जाऊ टाइम म राख्दिउँला बरु 3 हप्ताको टाइम राख्दिन्छु म हैन अनि यो च्याप्टर सकिदासम्म अनि सकाएर बुझाउ न है म नोट आज असाइनमेन्ट चाहिँ आजै अपलोड गरिदिन्छु अनि हुन्छ म्याम डिएफए कै च्याप्टर 2 को हो हैन च्याप्टर 2 कोमा अब हामीले अहिले एनएफए डिएफए को कन्स्ट्रक्सन पनि हेर्यौं इएनएफए यसरी एनएफए टु डिएफए कन्भर्जन पनि हेरिसक्यौ नि त यहाँसम्मको त तिमीहरू गर्न सक्छौ नि त असाइनमेन्टमा चाहिँ होल च्याप्टर 2 कै क्वेशन्सहरु छ अब अहिले तिमीले जति पढाएछौ त्यति चाहिँ गर्दै गर भनेर के फेरि च्याप्टर सकिएर मैले चाहिँ अब अस्तिको विकमा सकाउने विचार गरेको थिएँ च्याप्टर अब एक हप्ता हामी यसै पनि ढिलो भइसक्यो नि त त्यही भएर म क्वेशन्स दिँदै गर्छु तिमीहरू सल्भ गर्दै जाऊ जति जति पढाएछ त्यही अनुसार सल्भ गर्दै जाऊ भनेर नि पछि फेरि च्याप्टर सकेर दिँदा फेरि 2 हप्ता ढिलो हुन्छ नि त त्यो भएको भएर है ल बाँकी जसको कपी हिजो तिमीहरूले पाएको छैन आज पाउँछौ ल आज म सकाएर तिमीहरूलाई दिउँला ल अब यति नै गरौँ होला आजलाई